हामी चाहिँ अहिले गछिया खोला पुग्यौँ, जो गछिया पुल मेजबान जे छु असल का मेजबान अपने आ गए कहा मेरे ससुरा गंजी ला हाम्रो वेट गर्दै एकि बाटो त यस्तो छ गाइस, भिडियो गर्न
हेर्नु न दुई महिनापछि आएको रुमको हालत बटरफ्लाई पनि कता उडेर गयो थाहा छैन टिभी पनि ससुराले आफ्नो रुममा लानु भएको छ सो टिभी सकेस खाली बेडको हालत ओहो मेरो यहाँ चाहिँ मेरो डल छ है गाइस ओके अब देउतालाई ढोक्नुपर्छ त्यसपछि फेरि बनाउँछु है गाइस मेरो ससुरालीलाई हो विशेषमा रुम आज चाहिँ मेरोमा फङ्सन छ गाइस सो रिटर्नै पाहुनाहरू आउनुभएको छ किनभने हाम्रो थाई कल्चरमा चाहिँ मगामगी जस्तै छोरीलाई दान गरेपछि मगाउनुपर्छ ससुरालीको मान्छेहरू आउँछन् मौसीको छोरीलाई चाहिँ दान गर्नुभएको छ मेरो ससुरा र सासूले यसो मगाउनु भएको छ मेरो रुमको हालत गाइस बना देऊ दिदी मते फेर दिदी यो चाहिँ मेरो ससुराली गाउँ हो मेरो गाउँ चाहिँ एकदम मेरो घर खेतमा छ नि त गाई प्लोटिङमा सो हरियाली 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 छ मेरो एकदम हरियाली छ है गाइज ऊ पछाडि मेरो घर मेरो हबी अनि आज उता पाहुनाहरू आज चाहिँ धेरै पाहुना आएको छ मेरोमा क्या दिस इज माई ससुराली भिलेज है गाइजहरू मेरो हालत हेर्न सक्नुहुन्छ एकदम गलिसके पुरै के गर्नु आज त मेरो कामै गर्ने दिन हो गाइस ससुराली आएपछि त कसैलाई बस्ने त्यो छैन ओके म आफ्नो गाउँ ठाउँ घर भोलि अर्को ब्लगमा नेक्स्ट ब्लगमा मजाले देखाउँछु गाइस ओके आजको लागि यति नै बाई बाई लभ यू